दर्शकबिन टिटकमा तपाईलाई फेरि स्वागत छ। एनटिभी कोहलपुरको प्रभातकालीन प्रस्तुति हो मर्निङ मिक्स भित्रको अर्को एउटा सेगमेन्ट हो टिटकमा हामी समाजका विभिन्न क्षेत्रमा क्रियाशील रहनुभएका व्यक्तित्वहरूको जीवन भोगाई तपाईँ सामु प्रस्तुत गर्छौँ। तपाईलाई पनि विभिन्न क्षेत्रमा क्रियाशील हुनका लागि प्रेरणा प्राप्त होस् त्यो जीवन भोगाईबाट भन्ने हाम्रो मनसाय हो। यही क्रमका लागि आज हामीले हाम्रो स्टुडियोमा निम्ति आएका छौँ ललित बहादुर जीसी, केन्द्रीय सदस्य हुनुहुन्छ नेपाल अन्डा उत्पादक सङ्घ, त्यसैगरी बर्दिया जिल्लाको चाहिँ अध्यक्ष हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्छौँ, उहाँको जीवन भोगाई अब तपाईँका लागि प्रस्तुत गर्छौँ। स्वागत छ यहाँलाई। धन्यवाद सर। आराम हुनुहुन्छ? हजुर ठिक छ सर। बर्दियाबाट आउनुभयो यहाँ, दैनिकी तपाईँको कसरी सुरु हुन्छ खास? मेरो बिहान म उठ्दा बित्तिकै मेरो पहिलो काम चाहिँ मैले हातमुख धोएर चिया लिइसकेपछि मैले आफ्नो सबै फर्महरू भिजिट गर्छु र त्यसमा चाहिँ के अवस्था छ फर्मको, किनभने पुरानो चिज हामीको पाल्दै गर्दाखेरि त्यहाँनिर बिमारी हुनसक्छ, रोगी हुनसक्छ, मरेको हुनसक्छ, त्यसलाई के व्यवस्थापन गर्ने हो, आजको दिन मैले मेरो स्टाफलाई के काम गराउनु पर्ने हो त्यो सर भनिसकेपछि म फर्केर घर आएर नुहाइधुवाइ गरिसकेपछि त्यसपछि खाना खाएर म विभिन्न कार्यक्रमहरू तय भएको हुन्छ। जस्तै ब्याङ्कमा जानुपर्ने हुन्छ, आफ्नो व्यक्तिगत कामहरू हुनुपर्ने हुन्छ, लगायत अन्य अब साथीहरूलाई कहाँ के समस्या परेको हुन्छ, त्यसपछि मेरो दिनचर्या सुरु हुन्छ। त्यसरी सुरु गर्नु? हजुर। फर्मको कुरा गरि नै हाल्नुभयो, फर्मको विषयमा अलि पछि प्रवेश गरौँला। तपाईँको जन्मस्थान चाहिँ प्युठान? हजुर, मेरो साबिक बाग्नेबो रोड गाविसमा म जन्म भएको 2033 सालमा। त्यसपछि मेरो चाहिँ जीवनी त्यहाँबाट सुरु हुन्छ। के भनेको प्युठानमा तपाईँ जन्मिसकेपछि यो बर्दियालाई अहिले कर्मथलो जुन बनाइरहनु भएको छ, यसको यात्रा कसरी सुरु भयो? प्युठानबाटै तपाईँको त्यो जीवन यात्राको सुरुवात जसरी भयो त्यहीँबाट हामी आउन बर्दियासम्म कसरी आइपुग्यौँ? म जब जन्मेर मैले एसएलसीसम्म पढिसकेपछि प्युठानमै पढेँ। मैले दुईवटा स्कुलमा गरेर मैले चाहिँ पढेको हो र मैले चाहिँ जहाँनिर म एसएलसी गरेको हो त्यो स्कुल जानलाई मलाई 4 घन्टा लाग्थ्यो। म एकदमै ग्रामीण क्षेत्रमा चाहिँ हुर्किएको हो, एकदम घरदेखि 4 घन्टाको बाटो गएर मैले चाहिँ पढेको हो। र त्यसपछि त्यति बेलादेखि नै दुःख के हो, दुःखका भोगाईहरू त्यति बेला नै सुरु भएको। र त्यसपछि म चाहिँ जागिरको शीर्षमा कमाउनु पर्छ भन्ने, हामी परिवार पनि ठुलो थियो, हामीहरू 6 भाइ 2 दिदी बहिनी, ठुलो परिवार थियो। बुवाले चाहिँ खासै अब बच्चा हुर्काउनै ठिक हो, उहाँले जागिर गर्नु भएन र म चाहिँ इन्डियामा जिटिभी को अफिसमा 6 वर्ष काम गरेँ र केही पैसा सङ्कलन गरेपछि त्यहाँ मलाई एकैछिन त्यहाँनिर अहिले पछि फेरि कुराकानी गरौँला इन्डियामा तपाईँको जागिरको विषयमा। 4 घन्टा हिँडेर विद्यालय जाँदा त्यो विद्यालयमा कहिलेकाहीँ बिहानी कक्षाहरू पनि सञ्चालन हुन्थ्यो होला, त्यो बेलामा कसरी व्यवस्थापन हुन्थ्यो? हामी बिहानी कक्षा त हामी चाहिँ 10 बजेदेखि नै हुन्थ्यो, त्यो क्लास चाहिँ भेटाउँथ्यौँ, तर लास्ट पिरियड हामी कहिले पनि पढेनौँ। भनेको छोडेर घर आउनु पर्ने, नत्र भने रात पर्ने हुन्थ्यो। त्यो कतिजना जानुहुन्थ्यो विद्यालय पढ्दाखेरि, अथवा त्यो समुदायमा तपाईँहरूको त्यो बस्तीमा चाहिँ त्यो विद्यालयसम्म पुग्नुपर्ने विद्यार्थीहरूको सङ्ख्या कति हुन्थ्यो कि कहिलेकाहीँ एक्लै पनि जानुपर्ने अवस्था हुन्थ्यो कि? विद्यार्थी त हामी थुप्रै थियौँ, किनभने यो अखरकोट गाविस भन्नेमा लगभग 5-6वटा गाविसको एउटा हाई स्कुल थियो। त्यसले गर्दा विद्यार्थी सङ्ख्या अत्यधिक धेरै हुन्थ्यो। सेक्सन ABC सम्म पनि हुन्थ्यो त्यो विद्यालयमा, ठुलो विद्यार्थीको चाप थियो, फेरि पनि पढाइ चाहिँ राम्रै थियो। कति वर्ष तपाईँले त्यसरी 4 घन्टा पैदल यात्रा गरेर शिक्षा आर्जन गर्नुभयो? त्यो 3 वर्षको पिरियड 8, 9, 10 मैले त्यसरी पढेँ र मैले 1 देखि 7 सम्मको स्कुल विद्यालय जानको लागि 2 घन्टा लाग्थ्यो। एक क्लास पढ्दा पनि 2 घन्टा पैदल यात्रा? एकदम। हजुर। को हुन्थ्यो साथी तपाईँसँग विद्यालय? हामी थियौँ, अब अङ्कल काका भतिजाका छोराहरू त्यो सबै लगायत हामीहरू साथीहरू थुप्रै हुन्थ्यो। विद्यार्थीको कमी चाहिँ हुन्थ्यो, किनभने विद्यालय टाढा टाढा हुन्थ्यो, पढ्नुपर्छ भन्ने हल्का चाहिँ त्यो किसिमको इन्फर्मेसन, त्यो किसिमको म्यासेज समाजमा भइसक्यो हुनाले हामी विद्यार्थी सङ्ख्या चाहिँ धेरै नै हुन्थ्यौँ। तर स्कुल चाहिँ धेरै ठाउँको सेन्टरमा एउटा हुने हुनाले अहिले त थुप्रै, जस्तो अहिले त आधा घन्टाकै ठाउँमा स्कुल बनिसके, त्यो ठाउँमा पनि बाटाघाटा खुलिसके, अहिले त धेरै डेभलप भइसक्यो। तर हामी हुने बेलामा त्यस्तो चाहिँ थिएन। अहिले फर्केर हेर्दा त्यत्रो दुःख गरेर 4 घन्टा हिँडेर मैले एसएलसी पढ्दै गर्दा मैले बिचमा पढाइ छोडेर यो व्यवसाय अँगाल्नु पर्यो अथवा व्यावसायिक बन्नु पर्यो भन्दाखेरि कहिलेकाहीँ त्यत्रो दुःख नगरे भए पनि त हुन्थ्यो भन्ने खालको फिल आउँछ त्यस्तो? होइन सर, मलाई के लाग्छ भने त्यो दुःखले नै मलाई यो सिकाएको हो कि, मलाई कता कता त्यो पनि लाग्छ। अब इन्डिया प्रवेश गरौँ। इन्डिया चाहिँ कस्तो परिवार ठुलो अथवा परिवार पाल्नुपर्ने हिसाबले अर्थ उपार्जनका लागि इन्डिया जानुभयो या साथीभाइहरूको त्यो लैलैमा जाउँ न त गइदिउँ
रेल चढ्दिउँ त एकचोटि भन्ने टाइपको सोच आयो। खास गरी उच्च शिक्षा पढ्नको लागि हामी त्यति बेला काठमाडौँ या प्युठानमा एउटा मात्रै थियो क्याम्पस, किनभने घरबाट खर्च लगेर म पढ्न सक्ने परिवारको थिइनँ। त्यसले गर्दा पनि र मभन्दा माथिको दाजुहरू पनि कमाउन गइसक्नु भएको थियो र त्यति बेला अब कमाउनु पर्छ भन्ने किसिमको चाहिँ घरबाट पनि त्यो किसिमको सल्लाह भयो र म चाहिँ इन्डिया चाहिँ प्रवेश गरेको। कति सालमा जानुभयो इन्डिया? म इन्डियामा मैले 52 सालमा एसएलसी दिएर 53 सालमा चाहिँ इन्डिया प्रवेश गरेँ। 6 वर्ष बस्नुभयो? 6 वर्ष बस्नु। बिचमा आउने जाने हुन्थ्यो? हुन्थ्यो सर, म 6 महिनामा प्राय घर आउने गर्थेँ। कति कमाउनु भयो त्यो बेला? तपाईँको पहिलो महिनाको कमाइ याद छ तपाईँलाई? एकदमै याद छ सर। म पहिलो महिनामा मलाई लाग्छ 500-600 आइसी भारूको तलबबाट चाहिँ मैले काम गरेको। कस्तो अनुभूति भयो त्यो 600 आइसी भारतीय रुपियाँ तपाईँले बुझ्दाखेरि? होइन, त्यो बेलामा अलिकति कस्तो पनि थियो भने उल्लाउरे पारा। पैसा हुँदाखेरि त खुसी त पक्कै पनि प्राप्त भयो र मलाई के लाग्थ्यो भने आफूले पैसा छोपेर कति छिटो बुवालाई घर पठाइदिउँ, कति छिटो घरको बुवालाई खुसी पार्न सकिन्छ जस्तो लागिरहेको थियो। के किन्नुभयो सबैभन्दा पहिलो कमाइको तलबले चाहिँ? मैले पहिलो तलब नै घर पठाइदिएँ। केही पनि खर्च गर्नु? केही पनि खर्च गरेँ। ओके। अनि त्यहाँका काम गर्दाखेरिका दुःखहरूलाई अथवा खुसीहरूलाई चाहिँ बाँड्नु पर्यो भने चाहिँ तपाईँ के कुराहरू सेयर गर्न चाहनुहुन्छ? मैले इन्डियामा जब गर्दाखेरि खासै दुःख पाइनँ, किनभने अफिसमा काम गरेँ। अफिसमा सबै राम्रो पढे लेखेको साथै स्टाफहरू हुनुहुन्थ्यो र त्यो उसमा चाहिँ सबैले म एउटा चाहिँ भनौँ न अफिस सहयोगीमा काम गरे तापनि त्यहाँनिर भावना सबैले हेर्ने दृष्टिकोणहरू एकदमै राम्रो थियो र म मायालु थिएँ, सबैको काम गरिदिन्थेँ र म खास गरी पछि म फिल्डमा हिँड्न लागेँ, किनभने त्यहाँनिर विभिन्न डिपार्टमेन्टहरू थियो जसमा चाहिँ जहाँनिर विज्ञापनहरू खोज्ने डिपार्टमेन्टसँग मैले चाहिँ काम गरे हुनाले एकदमै मलाई खासै त्यस्तो गाह्रो चाहिँ भएन। त्यसपछि नेपाल फर्किएपछि तपाईँले के गर्नुभयो इन्डियापछि? म सर नेपाल फर्किसकेपछि म 2 वर्ष घर बसेँ। अब जागिर नगर्ने, घरमै केही गर्नुपर्छ भनेको प्युठानमै बस्नु? प्युठानमै बसेँ र केही गर्नुपर्छ भन्ने सोच भयो, तर के गर्ने भन्ने म एकदमै अलमल भएँ। के गर्ने किनभने बाटो देखाउने कोही पनि भएन र त्यसपछि त्यति बेला एकदमै विदेश जाने ठुलो लहर चलिसकेको थियो र म मलेसिया प्रवेश गरेँ। मलेसिया पनि जानुभयो तपाईँ? गएँ सर मलेसिया। कस्तो रह्यो मलेसिया? कति वर्ष बस्नुभयो? मलेसियाको बसाइ दुःखदायी नै रह्यो। एकदमै शरम शोषण हुने, काम अत्यधिक गर्नुपर्ने र जुन हिसाबले काम गरिन्छ त्यो हिसाबको चाहिँ पैसा नहुने, त्यहाँको चाहिँ 18 रुपियाँ रिङ्गेट पर डेमा काम गर्नुपर्ने। त्यसपछि त्यसमा पनि त्यहाँको सरकारले महिनामा 100 रुपियाँ लेबी उल्टो काटिदिने, त्यसले गर्दा खाना खर्च सबै हेर्ने हो भने खासै चाहिँ कमाइ केही पनि भएन र म चाहिँ 2 वर्षपछि त्यहाँबाट फर्किएर आएको। भाडा कति लागेको थियो जाँदाखेरि? लागत कति लाग्यो? त्यो कमाउन सक्नु भयो भएन? लागत त्यो बेला 90,000 लागत लागेको। मैले कमाएँ, लागत फर्काएँ र प्लस 1 लाख अरू कमाएर म चाहिँ फिर्ता भएको। त्यसपछि व्यवसायमा आबद्ध हुनुभयो तपाईँ? हजुर, म त्यसपछि फेरि पनि प्युठानमा 1 वर्ष बसेँ र म 63मा बर्दिया झरेँ। बसाइ परिवारसहित यतैको स्थानीय हुने गरी झर्नुभयो या तपाईँको अहिले पनि प्युठानसँग कुनै सम्बन्ध छ? एकदमै मेरो सम्बन्ध प्युठानसँग त टुट्दैन, किनभने मेरो बुवा आमा पनि अहिले नै प्युठानै हुनुहुन्छ। म गइरहन्छु प्युठानमा र म 63मा यता झरेँ। पहिला म एक्लै झरेँ, यहाँ अङ्कल हुनुहुन्थ्यो र यहाँ लगायत अरू सबै थुप्रै त्यो गाउँको अरू पनि अङ्कलहरू काकाहरू हुनुहुन्थ्यो र यहाँ हेरिसकेपछि अलिकति पहाडमा भन्दा केही अवसर पाइन्छ कि म किनभने अवसरको खोजीमा थिएँ र मसँग चाहिँ अलिअलि हल्का 20-30 हजार पैसा पनि थियो र मैले यहाँ अङ्कललाई सबै कुराहरू राखेँ। यस्तो सबै कुराहरू मसँग यति पैसा छ, म केही गर्न खोजिरहेको छु, अब पहाडमा मैले केही पनि अवसर देखिनँ भनेपछि उहाँले ल ठिक छ आइज अनि यहीँ बसेर केही गरौँला भन्ने किसिमको सोच भइसकेपछि म त्यो सालको चाहिँ 63 असोजमा म चाहिँ मेरो परिवारसहित म बर्दिया झरेको। तपाईसँग 30,000 रुपियाँ अनि के सुरु गर्नुभयो तपाईँले? मैले सुरुमा 30,000 रुपियाँ मसँग थियो। 2,32,000मा लगानी गरेर हामी ब्रोइलर, अङ्कलले चाहिँ यहाँनिर अब ब्रोइलर पाल्न सुरु गरौँ। त्यति बेला हेर्दाखेरि हाम्रो त्यति बेलाको चाहिँ गाविसभरिमा 9 जना ब्रोइलर पाल्ने देखेँ मैले र किनभने त्यहाँको चाहिँ पपुलेटलाई हेर्ने हो भने त्यहाँको जनता धेरै देखियो र सबै जसो इन्डियाबाटै गएर ब्रोइलर लिइरहेको देखियो र मैले चाहिँ ब्रोइलर 63मा सबभन्दा सुरुमा चाहिँ 200 ब्रोइलरबाट सुरु गरेँ र त्यसको 2-3 महिनापछि फेरि अर्को खोर बनाएर बङ्गुर पनि सँगसँगै सुरु गरेको।
सुरुवातमा तपाईँको व्यवसाय कस्तो थियो, कतिको दुःख थियो, अहिले कस्तो छ, एकचोटि यसो हेरौँ न त्यसलाई फर्केर। व्यवसाय सुरुवात गर्दा पक्कै पनि नयाँ थियो, दुःख नै असाध्यै मैले गरेको, मिहिनेत गरेको, दुःखलाई त्यसलाई मैले दुःख भन्दैन, किनभने त्यसले धेरै पाठहरू मलाई सिकायो। किनभने कुखुरामा म आफै दाना राख्ने, आफै पानी राख्ने र लगायत कुखुरा चाहिँ बिमारी भयो भने आफै झोलामा बोकेर जिल्ला पशु सेवा कार्यालयमा पुग्ने, त्यो के हो पहिचान गर्ने, औषधि गर्ने लगायत तयारी कुखुरालाई ठाउँ ठाउँ फ्रेस हाउसमा लैदिने लगायतका सबै कामहरू मैले आफै नै गर्ने गरेँ। कतिवटा कुखुरा पाल्नु भएको थियो सुरुमा, फर्स्टको जब तपाईँ व्यापारमा अब म व्यवसायी भएँ है भन्ने तपाईँलाई जब अनुभूति भयो अथवा व्यवसायी बन्ने अठोट लिनुभयो तपाईँले, कतिवटा कुखुरा चाहिँ पाल्नुभएको थियो? मैले सुरुमा 200 ब्रोइलरबाट सुरु गरेँ। अहिले कति छन्? अहिले मसँग 10,000 लिएस कुखुरा छ। 10,000? हजुर। ओके, त्यहाँ बिचको कुरा गर्दै जाउँ न। अब ब्रोइलर पाल्नुभयो, आफै बोकेर जानुभयो, पछि कर्मचारी राख्न पर्छ भन्ने खालको अवस्थामा चाहिँ कति वर्ष लाग्यो पुग्न? मैले 1 वर्षभित्रमा नै कर्मचारी एकजना राखेँ। मैले के देखेँ भने अब व्यवसायलाई बढाउनु पर्छ, 200मा मात्रै सीमित भएर हुँदैन, किनभने त्यति बेला नाफा पनि थियो। अहिलेको तुलनामा नाफा थियो, दाना सस्तो थियो, चल्ला सस्तो थियो र मासु जिउँदो कुखुराको रेसियो पनि अहिलेको भन्दा चाहिँ महँगो हो त्यो बेलामा। त्यसले गर्दा मलाई 200 कुखुराले लगभग 20,000 नाफा भयो। त्यसपछि मैले तुरुन्तै अरू 500 थपेँ र त्यो 500ले पनि त्यही किसिमको नाफा गर्यो। र किनभने मैले अलिकति पनि कुखुरामा शङ्का लाग्यो भने तुरुन्तै पशु सेवामा जाने र प्राविधिक सल्लाह लिइहाल्ने र सकभर कुखुरा मर्न दिनुहुन्न भन्ने किसिमको चाहिँ सोच भएर कसरी कुखुरा पाल्ने भन्ने मैले 30वटा ट्रेनिङ लिएँ। गर्दै जाँदाखेरि मलाई जिल्ला पशु सेवा कार्यालयले ठुलो सहयोग गर्यो त्यति बेला। त्यसले गर्दै जाँदाखेरि कुखुरा नमरेपछि पक्कै पनि नाफा हुँदो रहेछ भन्दै जाँदा मैले त्यसपछि 1000 अट्ने अर्को खोर बनाएँ, 2000 अट्ने खोर बनाएँ। त्यसको नाफा मैले कुनै पनि खर्च नगरिकन व्यवसाय विस्तारमै लगेर अहिले पनि त्यो क्रम चाहिँ मै छु म। 30,000बाट सुरु गरेको व्यवसाय अहिले तपाईँको त्यो पुँजी कति पुगेको छ? अहिले मेरो पुँजी 3 करोड करस पुग्यो है? हजुर। अनि त्यो दिन सम्झिँदा एकपटक मलेसिया गएर एउटा हन्डर खाएर फर्केको मान्छे, इन्डिया गएर 6 वर्ष अर्काको देशमा पेट पाल्नकै लागि मजदुरी गरेको मान्छे अहिले आएर कतिजनालाई रोजगारी दिइरहँदाखेरि चाहिँ कस्तो अनुभूति हुँदो रहेछ? होइन, पक्कै पनि आफूलाई गर्व लाग्छ। किनभने मैले मलेसियामा सायद अलिकति राम्रो भएर पैसा कमाएको भए म आज पनि मलेसियामा हुन्थेँ जस्तो लाग्छ। किनभने मभन्दा पहिला विदेशमा भएको मेरो दाइभाइहरू पनि अहिले पनि विदेशमै हुनुहुन्छ, उहाँहरू विदेशमै छन्। मलाई के लाग्छ भने त्यहाँ मैले दुःख पाएँ, पैसा कमाइनँ, मलाई त्यो नै मेरो जीवनको सुरुवाती अवस्था चाहिँ राम्रो हो। मैले नकमाउनु राम्रो भयो। यदि मैले त्यहाँ कमाएको भए म आज पनि म विदेशमा हुने, मैले उहाँबाट पैसा पठाउने, मेरो घर खर्च टर्ने भन्दा सायद अरू केही हुन्नथ्यो होला। र मैले यहाँ आफूले काम गर्दै जाँदा अहिले मैले 10 जना रोजगार दिन सकेका छु। मैले महिनामा 1.5 लाख जति स्यालेरी दिन्छु। मलाई आफूलाई नै गर्व लाग्छ, किनभने सबैलाई पनि मैले मसँग काम गर्ने जति पनि मेरो स्टाफ छ मैले उनीहरूलाई एकदमै साथीभाइ सरह सम्झेर, म कहाँ अहिलेसम्म नि 10 वर्ष काम गरेको मान्छे पनि छ। सुरुमा लागेको मान्छे अहिलेसम्म बसिरहेको छ। किनभने मैले उनीहरूलाई खानेको व्यवस्था गरिदिएको छु, बस्ने व्यवस्था गरिदिएको छु। उनीहरूलाई केही समस्या पर्यो भने, घरमा ठुलो खर्च पर्यो भने, कतिपयको बिमारी हुँदाखेरि आधा खर्च मैले बेहोरिदिएको छु। किनभने व्यवसाय गर्दै जाँदा कमाइ पक्कै पनि हुन्छ नै, र एउटा कर्मचारी एउटा तलब लिने मान्छेको सीमित कमाइ हुन्छ। र मैले उनीहरूले चाहिँ मलाई पैसा चाहियो भनेको बेलामा उनको स्यालेरी भन्दा पनि बढी एडभान्स पनि दिएर उनीहरूलाई गरेको छु। किनभने हिजोको मैले मेरो त्यो भोगाइलाई मैले बार सम्झिन्छु र मैले जीवनमा मैले अझ केही प्रगति खासै केही गरे जस्तो लाग्दैन, अझ माथि जानुपर्छ भन्ने किसिमको सोच चाहिँ छ। अब यो आबद्धताका हिसाबले सबैभन्दा पहिले परिवार कसरी बन्यो तपाईँको त्यतातर्फ जाउँ, त्यसपछि तपाईँ यो अन्डा उत्पादक सङ्घमा कसरी आबद्ध हुनुभयो, त्योभन्दा अगाडि सामाजिक संस्थामा तपाईँको आबद्धता कस्तो थियो, त्यसपछि जाउँला। विवाह चाहिँ कति वर्षमा गर्नुभयो? मैले 24 वर्षमा विवाह गरेँ, 57 सालमा विवाह गरेँ। भनेको इन्डिया जाने आउने क्रमकै बिचमा हो। माघी विवाह थियो त्यो बेला? हजुर, माघी विवाह नै हो। कस्तो छ सम्बन्ध अहिले? सम्बन्ध मेरो राम्रो छ। त्यो बेला चाहिँ कस्तो थियो? होइन, सुरुमा जे थियो मेरो सम्बन्ध कमी छैन, बढी छ। किनभने मैले धेरै भोगाइहरू समाजमा धेरै घरैसी झगडा, महिलाका पीडाहरू धेरै देखेको छु। र मेरो जीवनमा अहिलेसम्म नि मेरो एकदमै मैले केस आफूलाई र मेरो परिवारलाई पनि राम्रो के मान्छु भने हामी अहिलेसम्म झगडा गरिरहेको। म विगत
4-5 वर्ष उहाँसँग मेरो परिवारसँग अलग बसेँ हैन, तर मैले त्यसपछिको बाँकी पिरियड म सँगै छु, किनभने मसँग झगडा अलग भनेको व्यवसायका कारणले या अरू कुनै प्राविधिक समस्याका कारणले गर्दा अलग बस्नुपर्ने अवस्था? होइन, त्यति बेला इन्डियामा जागिर गर्ने क्रम र मलेसिया 2 वर्ष त्यो बिचमा त अलग भइयो नै। बाँकी समयमा म सँगै छु र हाम्रो फुर्सद पनि हुन सक्छ झगडा गर्ने र पारिवारिक सम्बन्ध एकदमै राम्रो छ, किनभने मैले मेरो परिवारलाई नै कामको जिम्मेवारी दिएको छु। मेरो परिवारलाई बाख्रा छ मेरो, उनले बाख्रा हेर्ने जिम्मा चाहिँ उनको नै हो। बाख्रा फर्म पनि छ त? बाख्रा फर्म पनि छ र मैले बाँकी चाहिँ सबै मोनिटरिङ गर्ने काम चाहिँ गरेको छु। अब यो अन्डा उत्पादकसँग ब्रोइलरबाट व्यवसाय सुरु गरेको एउटा व्यवसायी अन्डा उत्पादक सङ्घमा चाहिँ कसरी आबद्ध भयो? मासु बेच्ने होला ब्रोइलरले त? मेरो सर 2066 गएर मैले व्यवसायलाई चेन्ज गरेँ। त्यो बेलामा मैले बुङ्गुर पनि हटाएँ र ब्रोइलरबाट उसमा चेन्ज गरेँ व्यवसायलाई लियसमा। किनभने त्यति बेला हाम्रो जिल्लामा लियस पाल्ने किसानै थिएनन् र मलाई जिल्ला पशु सेवा कार्यालयको त्यति बेलाको हाकिम साहब कृष्णकान्त न्युपाने सरले के भन्नुभयो भने अब तपाईँ लियसमा जानुपर्छ, किनभने अन्डा चितवनबाटै आइरहेछ, अन्डाको चाहिँ राम्रो डिमान्ड छ, अन्डा खान सिकिसक्यो मान्छेले भनेर मैले फेरि 500 कुखुरा लियसबाट सुरु गरेँ र त्यसपछि त्यो 500 लियसले यति राम्रो कमायो कि 1 लाख लगानी गर्दा 2 लाख त्यसले बेनिफिट दियो। त्यति बेला वास्तवमै थिएनन्, कोही पनि थिएनन् र मैले त्यो व्यवसायलाई बढाउँदै लगेँ। पछि 2000 फेरि 5000 गरेर त्यो व्यवसायलाई लियसमा परिणत गरेँ र अब लियसको चाहिँ सङ्घ छ भन्ने कता कता थाहा भएर सङ्घको साथीहरू पनि बढ्दै आउने क्रममा सुरुमा मसँग भेट भयो र मैले पनि अब सङ्गठनिक रूपमा जानुपर्छ र जब म चाहिँ 70-71 तिर गइसकेपछि बर्दियामा पनि धेरै लियस पाल्ने किसानहरू भए, अब बजारका चुनौतीहरू आउन लागे र त्यसपछि अब सङ्गठन विस्तार गर्नुपर्छ भनेर बर्दियामा हामीले भेला जम्मा गरेर सबै किसानलाई जम्मा गरेर, किनभने सङ्गठन भएन भने मूल्यमा एकरूपता हुँदैन र त्यसमा हाम्रा बिचौलिया साथीहरू हाबी हुने र उनीहरूले चाहिँ लडाउने किसानलाई। त्यो भइसकेपछि म चाहिँ जिल्ला अन्डा उत्पादक सङ्घ जिल्ला सङ्गठन गरेर केन्द्रमा आबद्ध भएर अहिले केन्द्रीय सदस्यसम्म पुगेको छु। जिल्लामा कस्तो छ यो अन्डाको उत्पादनको अवस्था कस्तो छ, बजारको अवस्था कस्तो छ, आयातको अवस्था कस्तो छ अनि निर्यात चाहिँ कति भइरहेको हुने अवस्था छ कि छैन? अहिले हाल भन्ने हो भने बर्दियामा गत लकडाउनभन्दा पहिला पर डे 500 पेटी उत्पादन थियो, अहिले त्यो घटेर 150 पेटीमा झरेको छ। धेरै किसानहरू विस्थापित भइसक्नु भयो र उहाँहरूले पुनः चाहिँ व्यवसायमा फर्किन एकदमै चुनौती, आर्थिकको चुनौती भइसकेको छ र अहिले त झन् चल्ला नै नपाउने अवस्था भइसकेको छ। त्यसले गर्दा बर्दियालाई मलाई लाग्छ पर डे 300 पेटीभन्दा माथि अन्डा लाग्छ र अहिले हामीलाई जति उत्पादन छ बर्दियालाई पनि नपुग्ने उत्पादन भइरहेछ। हिजोका दिनमा हामी दैलेखमा पठाउने गरेका थियौँ, सुर्खेत पठाउने गरेका थियौँ, जाजरकोट पठाउने गरेका थियौँ, यता धनगढी पठाउने गरेका थियौँ भने अहिले केही हदसम्म त्यो बाहिर जाने गरेका छ, किनभने पहिलादेखि नै कारोबार भइरहेको साथीहरूले अलिकति लैरहनु भएको छ। तर बर्दियालाई पुग्ने अन्डा चाहिँ अहिले छैन, अन्डाको उत्पादन चाहिँ एकदमै घटेर कम भइरहेछ। अब एकपटक जीवनका कुराहरू अघि तपाईँले गर्दै गर्दाखेरि चाहिँ दुःखले सिकाएर यहाँसम्म उभ्यायो मलाई भन्नुभयो। अहिले त्यो दुःखलाई सम्झेर आफूलाई सन्तुष्ट पनि लाग्छ भनिराख्नु भएको छ। यो व्यवसाय गर्दै जाँदाखेरि सामाजिक उत्तरदायित्वको क्षेत्र पनि हुँदो रहेछ एउटा, त्यसतर्फ तपाईँको भूमिका चाहिँ के छ? हामीले धेरै ठाउँ डोनेसन पनि गरेका छौँ लायन्स क्लब मार्फत कतिपय क्याम्पसहरूमा, किनभने कमाइसकेपछि केही पाटो चाहिँ सामाजिक क्षेत्रमा पनि लगानी गर्नुपर्छ, त्यो अटोमेटिकै आउँछ नै, आउनुपर्छ भन्ने मलाई लाग्छ र सबभन्दा पहिला त आफू सस्टेन हुनु पर्यो र मैले केही कमाउँछु, मैले भने जस्तो राज्यले हामी अहिले ट्याक्स तिरिरहेछौँ होइन, हामी नकमाएको भए ट्याक्स मैले 5 देखि 6 लाखसम्म सालमा चाहिँ ट्याक्स तिर्छु भने हामी क्याम्पसमा भयो, अब मन्दिरहरूमा डोनेट पनि गरेका छौँ। त्यसपछि अब यो सरसफाइको क्षेत्र पनि पर्छ होला, जस्तो गाउँको बिचमा फर्म हुँदाखेरि वातावरणीय प्रदूषणका कुराहरूले पनि कहिलेकाहीँ तनाव दिन्छ, समुदायहरूले अलिक त्यस्तो खालको व्यवहार चाहिँ यो फर्म यहाँ भएर चाहिँ हामीलाई दुर्गन्धित भयो भन्ने खालको कुराहरू कहिले सुन्नु पर्यो?
अहिलेसम्म त्यस्तो भएको छैन, किनभने सरसफाइलाई एकदमै ध्यानमा राख्नुपर्छ र किनभने आफ्नै फर्मको हितको लागि पनि सरसफाइलाई ध्यानमा राख्नुपर्छ र यसको हामी डिप लिटरमा जुन पाल्ने गरेका छौँ त्यसमा त्यति दुर्गन्धित चाहिँ हुँदैन। मैले यहाँनिर खास गर्न खोजेको के भने कहिलेकाहीँ यो समुदायको कारणले गर्दा अथवा वरिपरि छिमेकीका कारणले गर्दा पनि व्यवसाय छोड्न पर्ने अथवा त्यो क्षेत्रबाट पलायन हुनुपर्ने अवस्था आउँछ भनेर पनि कतिपयले भन्छन्। तपाईँमा त्यो अवस्था आयो आएन भन्ने हिसाबले चाहिँ आएको छैन, त्यो अवस्था अहिलेसम्म आएको छैन। किनभने हामीले जुन बेलाबाट सुरु गरियो त्यो बेलादेखि अहिलेसम्म नि मलाई लाग्छ त्यस्तो वातावरणीय प्रदूषण हुने गरी नपालेर हो कि हामीले आफ्नो किसिमले चाहिँ सफाइ राखेका छौँ र त्यसको अलिकति जुन सुली लास्टमा सुली कलेक्सन जुन गरिन्छ त्यो बेलामा अलिकति प्रदूषण हुन्छ र त्यो बेलामा हामीले चाहिँ त्यसलाई छोपेर राख्ने, प्रदूषण हुनबाट बचाउने चाहिँ त्यो गरेका छौँ। यो अघि तपाईँले भन्नुभयो केही उत्पादकहरू चाहिँ अहिले पलायन हुनुपर्ने अवस्था आयो, लकडाउनले गर्दाखेरि पलायन भए, उत्पादन घटिरहेछ भन्नुभएको छ। यो बेलामा तपाईँ अब केन्द्रीय सदस्य पनि हो, नीतिगत रूपमा पहल गर्नका लागि सरकारसँग तपाईँको पनि दायित्व हुन्छ होला। उत्पादकहरूको त्यो व्यवसायलाई पुरानै अवस्थामा ल्याउनका लागि तपाईँहरूले सरकारी तवर अथवा सरकारी पक्षसँग तपाईँहरूको तवरबाट कुनै त्यस्ता खालका छलफल, मिटिङहरू, प्रस्तावहरू पेश गर्नुभएको छ? हजुर, त्यो भइरहेछ सर। किनभने धेरै जति पनि स्वरोजगार भएर आफ्नो काम गरेका जति पनि किसानहरू छन् तिनीहरूलाई फेरि पुनः व्यवसायमा फर्काउनुपर्छ भनेर बार हामी चाहिँ मन्त्रालयमा पनि गएका छौँ, प्रदेश मन्त्रालयमा। आज यो पछिल्लो 24 गते मलाई लाग्छ यो लमैमा एउटा कार्यक्रम पनि भएको थियो, पोल्ट्री नीति सम्बन्धी कार्यशाला गोष्ठी भएको थियो। त्यसमा पनि हामीले मन्त्रीज्यूलाई धेरै कुरा राखेका छौँ। किनभने व्यवसायलाई पुनः फर्काउनको लागि कम्तीमा नि बिउ पुँजी हामी अनुदानको रूपमा नभएर बिउ पुँजी चाहिँ सिड मनी चाहिँ फिर्ता गर्ने गरी तपाईँहरूले चाहिँ सहयोग गर्नुपर्छ र हामी अब प्रदेशमा तुरुन्तै एकदमै छिटोभन्दा छिटो एउटा सहकारी गठन गर्दैछौँ र त्यो सहकारीमा सबै किसानलाई आबद्ध गरेर र हिजो जति पनि पलायन भएका साथीहरू हुनुहुन्छ उहाँलाई कम्तीमा पनि सिड मनी राज्यले दिने व्यवस्था गर्नुपर्छ भनेर हाम्रो सङ्घको अध्यक्ष लगायतका साथीहरू लागिरहनु भएको छ। यो नीतिगत समस्याहरू पनि छन् जसका कारणले गर्दा व्यवसायमा अवरोध सिर्जना भएको छ भन्ने खालको अनुभूति हुन्छ तपाईँहरूलाई? होइन, यस नेपालमा हेर्ने हो भने त नीति नै छैन। किन छैन भने अहिले नेपालमा अहिले अलिकति मूल्य ठिक छ र पछिल्लो समय हामीले 4 रुपियाँमा किसानको खोरबाट निस्किएको अन्डा उपभोक्ताले 15 रुपियाँमा खाँदाखेरि राज्यको खै त हेर्ने भावना। राज्यले हेर्नु पर्यो नि बीजको चाहिँ लाभांश कहाँ गइरहेछ, बीजको मुनाफा कसले खान्छ, कि त उपभोक्ताले सस्तो खानु पर्यो। होइन भने किसानले त लागत मूल्य पाउनु पर्यो नि। र हामीले ठुलो सङ्घर्ष गरेर अहिले नेपाल सरकारको मन्त्री परिषदको निर्णयले 11.53 रुपियाँ लागत मूल्य तोकेको छ। तर त्यो लागत मूल्य प्राप्त कसरी गर्ने भन्ने किसिमको नीति छैन र यहाँनिर राज्यले गर्नुपर्ने भूमिका के हो भने एउटा अभिभावक हो राज्य भनेको, उसले सबैलाई एउटा मूल्य तोक्नुपर्छ। किसानले यति, किसानबाट उत्पादन भएको वस्तु यतिमा जानुपर्छ, उपभोक्ताले यति रुपियाँमा खानुपर्छ र बीजको चाहिँ सप्लाई नभइकन त हाम्रो फेरि व्यवसाय त चल्दैन। सप्लाई र किसानमा त नौमासुको सम्बन्ध हो र सप्लाईले यति रुपियाँ नाफा खानुपर्छ भनेर एउटा किसिमको राज्यले नीति बनाउने हो भने त्यो नीतिभित्र सबै रहेर त्यो नीतिभित्र सबैले टेकेर जाने हो भने बल्ल व्यवसाय चाहिँ सफल हुन्छ। र अर्को यहाँनिर के छ भने नेपाललाई चाहिने चल्ला कति त उत्पादनलाई ओभरफ्लो हुन पनि दिनु भएन। नेपाललाई जति चाहिने हो चल्ला त्यति मात्रै आयात गर्न दिने हो भने प्यारेन्टले हुने बेलामा, किनभने प्यारेन्ट ल्याउँदा त ठुलो पैसाको हिस्सा त विदेशमा जान्छ। नेपाललाई चाहिने प्रति हप्ता 1,30,000 चल्ला भए हामीलाई पुग्छ भनेर हामी पटक पटक भन्दा 1,30,000 चल्लाको लागि कति प्यारेन्ट चाहिने हो, त्यो किसिमको प्यारेन्ट आयात गर्न दिने हो भने नेपालमा सबैको रोजगारी एकदमै सुनिश्चित हुन्छ। त्यहाँनिर किसानको नि सुनिश्चित हुन्छ, सप्लायर्सको नि सुनिश्चित हुन्छ र उपभोक्ताले नि महँगोमा खानु पर्दैन। अहिले यो खुला सिमानाका कारणले गर्दा पनि भारत लगायतका ठाउँहरूबाट, खास गरी भारतबाट भनौँ सीमावर्ती क्षेत्रमा चाहिँ पंक्षी र पंक्षीजन्य पदार्थहरू चाहिँ वस्तुहरू आयात भइराखेको भनौँ न अवैध रूपमा चाहिँ नेपालभित्री राखेको भन्ने गुनासोहरू पनि सुनिन्छ। यसले तपाईँहरूको बजारलाई कसरी प्रभावित बनाइराखेको छ? पक्कै पनि यसले
अन्डा त्यति साह्रो आएको हामी देख्दैनौँ, किनभने हामी सङ्घ लगायत हामी आफै किसानहरू पनि मोनिटरिङ गर्ने गर्छौँ र कि इन्डियामा सेतो अन्डा हुने भएको हुनाले बजारमा सेतो अन्डा हामी चाहिँ देख्दैनौँ। तर ब्रोइलर इन्डियाको र नेपालको एउटै हुन्छ र कतिपय छेडिक नाफा लिनको लागि कतिपय यो सप्लायर साथीहरू लगायत कतिपय किसानहरू पनि यहाँनिर बडो साइडमा बस्ने किसानहरूको पनि कतिपय चाहिँ कमजोरी छ। छेडिक नाफाले देख्दाखेरि इन्डियाको सामान नेपालमा भित्राउने र नेपालको व्यवसाय ध्वस्त हुने त्यो भइरहेछ। अहिले नेपालमा चल्ला ब्रोइलरको चल्ला सर्टेज छ, त्यसले गर्दा इन्डियाबाट थुप्रै चल्लाहरू अवैध रूपमा भित्रिरहेछन्। यसलाई एकदमै रोक्नुपर्छ, किनभने यसले गर्दा एउटा त रोगको जोखिम भयो, इन्डियामा व्यापक रूपमा चाहिँ बर्ड फ्लू फैलिरहेछ र अर्कोतिर यहाँको व्यवसाय साना व्यवसायहरू पलायन हुने सम्भावना एकदमै रहन्छ। उत्पादनको बजारीकरणका लागि सरकारी तौरबाट भएका प्रयासहरू पर्याप्त छन्? अहिलेसम्म त कुनै पनि प्रयासै छैन। पर्याप्त भन्दा पनि सरकारले गरिदिएको भए यहाँनिरसम्म गऱ्यो भन्ने हुन्थ्यो, कि प्रयासै छैन। तपाईँ भन्नु भएको छ प्रयास छैन। सरकारले चाहिँ अब कुखुराको मात्रै नभएर कृषि क्षेत्रको विकासका लागि चाहिँ कृषकहरूलाई अहिले अनुदान दिने, ब्याज छुटमा चाहिँ ऋण प्रवाह गर्ने लगायतका कार्यक्रमहरू गरिराखेका छौँ भनेर सरकारी तौरबाट पनि यस्ता खालका सूचनाहरू प्रवाह भइराखेका छन्। कि त्यहाँ कुखुरा व्यवसायहरूको पहुँच नपुगेको हो त्यो कार्यक्रममा? त्यो पर्याप्त होइन सर। हामी के भनेको छौँ भने हामी व्यवसाय जस्तै कुखुराकै कुरा गर्दा म यो मेरो क्षेत्र कुखुरा भएको हुनाले हामीलाई अनुदान चाहिएको होइन, सरकारले बजारको सुनिश्चित गरिदिनु पर्यो। जस्तै बाइ प्रोडक्टका कुराहरू, जस्तै हामीले नेपालमा अहिले यो अन्डाबाट पाउडर जस्तो यो मेकअपको सामानहरूमा जुन पाउडरहरू बन्छ परेको हुन्छ, जस्तो अन्य थुप्रै ठाउँहरूमा यो अन्डाको पाउडर परेको हुन्छ र यो कम्ती एउटा प्लान्ट लगाइदिने हो भने सरकारको राज्यको दायित्व हुने। अहिले नेपालमा गत वर्ष हेरौँ भने अन्डा त बढी भइरहेको थियो, त्यो बढी भइरहेको बेलामा त्यो चेक एन्ड ब्यालेन्स मिल्दैन। अब अहिले अन्डा बढी छ, जाडोमा बढी हुन्छ र गर्मीमा गएर अन्डा कम हुन्छ, त्यो बेला गर्दा कोल्ड स्टोरको व्यवस्था हुनु पर्यो। राज्यले गर्नुपर्ने कुनै पनि भूमिका मलाई लाग्छ कृषि क्षेत्रमा पर्याप्त छैन र राज्यले अनुदान त एकदमै बन्दै गर्नुपर्छ। अनुदान कसले पायो भने जुन किसानले अनुदान पाएको छैन। अहिले मसँग 150वटा बाख्रा छ, मैले अहिलेसम्म अनुदान पाएको छैन र जहाँनिर समूहगत रूपमा चाहिँ अब बाख्रा पालन गर्ने साथीहरूको जसको खोर मात्रै छ, उसले अनुदान ल्याएर 2-3 पटक खाइसक्यो, उसको खोरमा अहिले पनि मोनिटरिङ गर्ने भने बाख्रा नै छैन। यो राज्यको नीति चाहिँ ठिक भएन, किनभने यो राजनीतिक पहुँचको भरमा राजनीतिक नेताको कार्यकर्ता जुन झोला बोकेर हिँड्नेले जुन अनुदान पाइरहेछ, यसलाई चाहिँ बन्द नगरेसम्म यो नीतिगत सुधार चाहिँ हुँदैन। सरकारले पनि भनिराखेको छ, जस्तो बेला बेलामा त्यो आह्वान गरिराखेको हुन्छ, त्यो आवेदनसम्म पनि पुग्न नसकेको भएर अनुदानबाट वञ्चित हुनु परेको अवस्था हो कि कतिपय किसानहरूको? त्यो होइन सर, आवेदन किनभने अहिले सूचना सबैले पाएको हुन्छ, सबैले आवेदन दिइरहेका हुन्छन् र त्यो छाँट्ने बेलामा त्यहाँनिर जुन हेर्ने दृष्टिकोण छ राज्यको, त्यहाँनिर नै पहुँच पुग्दैन, किनभने हजारौँ किसानले दिएको हुन्छ, 100ले मात्रै पाउने हो र त्यो बेलामा वास्तविक किसान को हो भनेर फिल्डमा छुट्याउनलाई त्यहाँको जहाँनिर आह्वान गरिएको हुन्छ त्यो कर्मचारीलाई स्वतन्त्र छोड्नु पर्यो नि। अनि त्यहाँनिर के हुन्छ भने नेताले यो मेरो मान्छे हो, यसलाई चाहिँ अनिवार्य नछुटाऊ है। ओके, त्यो भयो सरकारको तर्फबाट त्यो गर्नुपर्ने काम चाहिँ पारदर्शी रूपमा अनुदान वितरण गर्न सक्यो भने त्यो ठिक, नभए अनुदान बन्द गर्नुपर्छ भन्ने तपाईँको धारणा? एकदमै। व्यावसायिक रूपमा पनि व्यवसायीहरूले पनि त केही दायित्व निर्वाह गर्नुपर्छ होला व्यवसाय प्रवर्धनका लागि, पलायन हुनबाट जोगिनका लागि आफूले कतिसम्म रिस्क लिन सकिन्छ अथवा बजारको व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने रणनीति नहुँदा अथवा तल्लो घरको मान्छेले कुखुरा पाले चाहिँ मैले किन नपाल्ने भन्ने खालको सोचबाट व्यवसायमा प्रवेश गरेकाहरूका कारणले पनि व्यवसाय जोखिममा छ भन्ने कुरामा कतिको सहमत हुनुहुन्छ? त्यो पनि सत्य हो, किनभने व्यवसाय गर्नभन्दा पहिला त्यो मार्केट अवस्था बुझ्नुपर्छ। मार्केट अवस्था नबुझिकन ठ्याक्कै हजुरकै कुरालाई सापटी लिउँ भने मैले पालेको भरमा अर्को आयो भने, किनभने म 15 वर्ष गरेको व्यवसाय, मेरो मार्केट कहाँ छ, मेरो मार्केट सुनिश्चित छ र 200, 500, 1000 पाल्ने अब नयाँ आयो भने उसलाई पक्कै पनि गाह्रो हुन्छ र अबको के हो भने कम्तीमा पनि बजारको होमवर्क गरेर मात्रै व्यवसायमा आउनुपर्छ। हामी कृषकहरू नै व्यावसायिक रूपमा उत्पादन गर्नका लागि अथवा आफू व्यावसायिक बन्नका लागि नसोचिकनै व्यवसायमा हाम फाल्दाखेरि कृषि क्षेत्रको भनौँ न सोचे जति विकास हुन नसकेको हो कि भन्नेतर्फ पनि कहिलेकाहीँ सोच्न मन लाग्छ तपाईँलाई? त्यो अघि भनेकै कुरामा जस्तो मैले पालेको छु भने मेरो काकाले पनि चाहिँ यसले त कमाइरहेछ त
200 कुखुराले पनि केटोले राम्रै कमायो, मैले पनि हालौँ त, चल्ला हालौँ त भन्ने खालको सोचका कारणले गर्दा थाहा छैन ब्रोइलर पाल्नलाई के गर्नुपर्छ अथवा कति खोरमा कतिवटा चल्ला हाल्नुपर्छ अनि कस्तो खालको आहार चाहिँ ब्रोइलरले चाहिन्छ त्यो चाहिँ थाहा छैन, तर व्यवसाय चाहिँ गर्नै पर्छ। कम्तीमा पनि बजारलाई होमवर्क गर्नै पर्छ, किनभने आजभन्दा 10 वर्ष पहिले र अहिलेको बजारको विश्लेषण गर्ने हो भने धेरै डिफ्रेन्स छ, धेरै फरक छ, प्रतिस्पर्धी बजार भइसकेको छ। एकातिर देशभित्रकै वस्तु नबिक्ने र अर्कोतिर इन्डियाबाट प्रशस्त आउने जुन हाम्रो चाहिँ नीति छ, त्यसले गर्दाखेरि त्यो हजुरले भने जस्तै होमवर्क चाहिँ गर्नुपर्छ र हामीले नबुझिकन व्यवसायमा हाम फाल्दा पनि त्यो अवस्था चाहिँ सिर्जना भएको। जहाँ जानुपर्ने ठाउँमा हामी त्यहाँ गइरहेको छैनौँ, जहाँ नजानु पर्ने ठाउँमा त्यहाँ गइरहेछौँ, त्यसले गर्दा पनि कतिपय किसानहरू ब्याकुनु पर्ने अवस्था चाहिँ एकदमै सिर्जना भएको। जस्तो मैले पोल्ट्री गरेँ, मेरो लागि पोल्ट्री ठिक छ, किनभने मेरो पहिलादेखि नै म 15 वर्षदेखि गरिरहेको छु र मैले अब मेरो 10,000 कुखुरा छ, म मार्केटिङ गरिरहेको छु र मसँग 20,000 भयो भने म मार्केटिङ गर्न सक्छु र भोलिका दिनमा कसैले 2,000 कुखुरा पाल्यो भने त्यसलाई पक्कै पनि गाह्रो चाहिँ हुन्छ, किनभने प्रतिस्पर्धी बजार भइसकेको छ। र अब हामी चाहिँ यसलाई अलिकति चेन्ज गर्ने हो कि के छ त, अब वस्तु के छ बजारको माग, हामी चाहिँ यसको बाई प्रोडक्टतिर जाने हो कि। जस्तो मैले अन्डा गरेँ भने कसैले अन्डाको पाउडर बनाउने इन्डस्ट्री खोल्नु पर्यो, एक्लै ह्याचरी गर्नु पर्यो, एक्लै सम्भव छैन भने अब त ग्रुपमा जानु पर्यो। 25 जना विदेश जाने साथीहरू जुटेर 1-1 लाख त खर्च सबैले गर्छ विदेश जाँदा, 25 लाख बनाएर राज्यसँग जाउँ न माग्न, हामीसँग यति छ साधन, यति हामीसँग पुँजी छ, अब हामी यो गर्न खोजिरहेका छौँ र तपाईँको यसमा के हुन्छ कन्ट्रिब्युसन, त्यहाँनिर राज्यको चाहिँ त्यहाँनिर राज्यको सोचलाई परिवर्तन गराउन सक्नु पर्यो। अब मैले गरेँ, अब त्यही भरमा एउटा सानो टहरा बनाएर अर्काले कुखुरा पाल्यो भने पक्कै पनि असफल हुन्छ। अब तपाईँले धेरै कुरा भनिसक्नुभयो कि सरकारले यस्तो गरिदियो भने चाहिँ व्यवसाय प्रवर्धनमा सहयोग पुग्छ र हामी कृषक बन्न चाहनेहरूले अथवा व्यावसायिक कृषक बन्न चाहनेहरूले चाहिँ यो गर्यो भने चाहिँ ठिक हुनसक्छ भनेर भन्नुभयो। बजारमा उत्पादन भएका सामग्रीहरू पुर्याउन नसक्ने एउटा समस्या हामी आफ्नै छ, चाहिए जति उत्पादन गर्न नसक्ने पनि समस्या हामीसँगै छ, अनि बाहिरको आयातित वस्तुले चाहिँ हाम्रो बजारलाई विस्थापित गरिदियो भन्ने त्यो सोच पनि हामीसँगै छ। यसलाई कसरी लिनुहुन्छ? अहिले पोल्ट्री सेक्टरकै कुरा गरौँ भने पोल्ट्रीको फिडतिर कसैको पनि आँखा जाँदैन। दानाको असाध्यै 70 देखि 80% दानाको चाहिँ त्यहाँ लागत लागेको हुन्छ र दानामा चाहिने कच्चा पदार्थ मकै, भटमासहरू भयो, यो सबै इन्डियाबाट आउने हो, आयात हुने हो। नेपालकोले 10% पनि धान्दैन र हामी कुखुरा मात्रै पालेर सफल भइन्छ जस्तो लाग्दैन र कुखुरालाई चाहिने आहार हामी मकै व्यवसाय रूपमा मकै खेती किन नगर्ने, व्यवसाय रूपमा भटमास खेती किन नगर्ने, यसलाई चाहिने अन्य चिजहरू जस्तै एउटा नेपालमा चुनढुङ्गा बाहेक सबै इन्डियाबाट खरिद गर्ने हो भने जस्तै सूर्यमुखी पिना, हामी सूर्यमुखी खेती किन नगर्ने। अब हामी त्यतातिर राज्यको पनि त्यो सोच भएन। अब यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत मकै पकेट क्षेत्र भनेर चाहिँ गरेको छ, तर यो कहाँ छ, त्यो कागजमै सीमित भयो जस्तो देखिन्छ। हैन, त्यो त उत्पादन भएकै छैन। उत्पादन भयो, त्यहाँ मान्छेहरूले आफ्नो प्रयोगका लागि प्रयोग गरिरहे, यो कुखुरासम्म पुग्न सकेन होला, त्यो फरक पाटो भयो। तर उत्पादनलाई बढाउनुपर्छ भन्ने तपाईँको भनाइ? एकदमै सर। के गर्नुपर्छ त्यसका लागि? यसको लागि त अब प्राइभेट सेक्टर नै अगाडि आउनुपर्छ। यहाँनिर चाहिँ म तपाईँसँग सहमत हुने एउटा बिन्दु चाहिँ जस्तो प्राइभेट सेक्टरले, सरकारले त प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भनेर अगाडि ल्याएकै छ, मकै जोन भनेर कार्यक्रमै ल्याएको छ, कतै बेसार जोन कतै अदुवा जोन भनेर ल्याएको छ, बर्दियामा कुन चाहिँ लागू भइराखेको छ, त्यो एउटा फरक पाटो भयो। उत्पादनमा हामी आफू चाहिँ सक्रिय नहुँदासम्म समस्या त हामीमै छ भन्ने कुरामा तपाईँ सहमत हुनुहुन्छ? एकदमै सर। अब जीवन भोगाइतिर जाउँ। जीवनलाई यति धेरै विभिन्न अनुभवहरूले बटुल्दै यहाँसम्म आउँदाखेरि चाहिँ जीवन के हो भन्ने लाग्छ तपाईँलाई? होइन, वास्तवमा अब म अनुभव र यो भावनात्मक कुराहरूतर्फ बढी जाँदैछु। अघि हामी तपाईँको कुखुरा व्यवसाय, पोल्ट्री फार्मको कुराहरू अब हामी छोड्यौँ। जीवन एउटा प्रयोग हो सर। जीवनलाई हामीले जसरी प्रयोग गर्छौँ, जीवनलाई हामीले जसरी परिवर्तन गर्छौँ, त्यसरी जीवन परिवर्तन हुन्छ र जीवनको त्यसरी नै प्रयोगमा आउँछ। हामी एउटा गलत बाटोतिर गयौँ, गलत साथीहरूको सङ्गत गऱ्यौँ भने जीवन पक्कै पनि गलत बाटोमा जान्छ र जीवनलाई म जीवनमा एकपटक जन्मिने, यो जीवन बार बार आउँदैन, तर म एकपटक पाएको जीवनलाई सही ठाउँमा सही तरिकाले सदुपयोग गर्नुपर्छ र पक्कै पनि हामी एक दिन सधैँ रहँदैनौँ, तर हाम्रा याद पछिसम्म पनि रहनुपर्छ भन्ने मलाई लाग्छ सर। अनि कर्म र भाग्यमा कतिको विश्वास गर्नुहुन्छ?
न कर्म त सर हामी आफै बनाउने हो। भाग्य विधाताले लेख्छ भन्छन्, मलाई त्यो लाग्दैन। कर्म यस्तो मिहिनेत यति गर्नुपर्छ कि कर्म पनि परिवर्तन हुन्छ कि त्यो भाग्य पनि परिवर्तन हुनुपर्छ, मलाई त्यो लाग्छ। रुनु भएको छ नबिर्सिन सक्ने गरी कहिले जिन्दगीमा? मैले थुप्रै मेरो व्यवसायमा घाटा खाएँ, सदैव नाफा पक्कै भएन, तर म कहिले पनि रोइनँ। म हिम्मतका साथ अगाडि बढ्छु र मलाई सायद भगवानले अहिलेसम्म त्यो देखाउनु भएको छैन कि जस्तो पनि लाग्छ। भनेको रुन परेको छैन। ओके, खुसी अत्याधिक भएको क्षण चाहिँ सम्झिनु एकचोटि। होइन, त्यस्तो पनि खासै मलाई लाग्दैन, किनभने खुसीलाई म सधैँ खुसी नै छु। त्यस्तो अत्यधिक खुसी भएको क्षण मलाई खासै त्यस्तो लाग्दैन। सन्तुष्टि कहिले प्राप्त हुँदो रहेछ मान्छेलाई? आफूले गरेको जे गरिएको छ त्यो सफल भयो भने सन्तुष्टि पक्कै लाग्छ। आगामी योजनाहरू तपाईँका समाजका निम्ति छोडेर जाने हुन्छ नि त, म जीवनको अन्तिम बिन्दुमा गएँ भने म यो चिज चाहिँ गर्छु होला भन्ने केही छ? अपुरो चाहना काम गर्दा गर्दै रहिरहेको विषय चाहिँ केही छ? मैले धेरैलाई चाहिँ मेरो काम सिकाउनुपर्छ भन्ने हो र मैले अबको ट्रेन्ड, अबको कामको सिकाइ भनेको सबै मेरो दाइभाइ, साथीभाइ, इष्टमित्र सबैले के भन्छ भने अब एक्लै नगर्नुहोस्, अब गर्ने भनेको ग्रुपिङ गर्नुपर्छ। एक्लै गर्ने, हिजो जस्तो म एक्लै दौडेँ, अब त्यो एक्लै दौड्न हुँदैन, किनभने एक्लै दौड्दाखेरि र ग्रुपमा गर्दाखेरि के फरक हुन्छ भन्ने कुरा धेरै मैले चाहिँ थाहा भइसकेको छ र अबको मेरो आफ्नो लक्ष्य पनि भोलिका दिनमा कम्तीमा 10 जना होला, 15 जनाको एउटा टिम बनाएर व्यवसाय सुरु गर्नुपर्छ भन्ने चाहिँ मलाई चाहिँ लागिरहेछ। हुन्छ, यो बिहानको समयमा बर्दियादेखि हाम्रो स्टुडियोसम्म आइदिनु भयो र आफ्नो भोगाई, तपाईँको व्यवसायका बारेमा, बजारको स्थितिका बारेमा पनि सामान्य छलफल गऱ्यौँ। यो समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। ल, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ, मलाई यहाँसम्म एउटा बोल्ने मौका दिनुभयो। हजुर लगायत यहाँको सम्पूर्ण साथीहरूलाई नमस्कार। हस्, हुन्छ। आज हामीसँग हुनुहुन्थ्यो नेपाल अन्डा उत्पादक सङ्घका केन्द्रीय सदस्य एवं बर्दियाका अध्यक्ष ललित बहादुर जीसी। उहाँ सँगसँगै आजका लागि टी टकको सेगमेन्ट यहीँनिर बिट मार्नुपर्ने बेला भइसकेको छ। लगनशील भएर कर्म गरौँ, जुन क्षेत्रमा आफू दक्षता हासिल गरेका छौँ त्यही क्षेत्रमा व्यवसाय अगाडि बढायौँ भने पक्कै पनि सफल हुन सकिन्छ। तपाईँको दिन शुभ बितोस्, हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।